Rinjiga naji junji mango jin pa me ma me pe me bom ne do re me ro me do song ge be go pe ju me de zin la ku cha sa ma jur na ga ta da ni be sim jin tam jin nam ro tin ji de wa la na me ba yang ta go zo be song ji go pa ri mo jin ge do to go ro ju ji this be this ma rahonu bhago sampurna shradhalu bhakta jan dharma premi bodh margi ra anya mitra bandhu haru sabai ma punar namaskar gardai र आज पनि हामी एनबी टिभी मार्फत हजुरहरूसँग जोड्ने प्रयत्न गरि नै रहेको छु र आजको बसाइमा हामी एउटा नयाँ श्लोक लिएर यो ठाउँमा उपस्थित भइरहेको छौँ र हामीले विगतको दिनमा हामीले अनि बोधिसत्वहरूले अनि जुन अब त्यो भिन्न भिन्न किसिमको साधनहरू छन् होइन बोधिसत्वहरूले गर्नुपर्ने भिन्न भिन्न किसिमको साधनहरू छन् होइन त्यो पनि जुन अब त्यो ध्यान साधनमा बसिरहेको अवस्थामा गरिने साधना र ध्यानबाट बिउजिएको अवस्थामा गर्नुपर्ने साधना जम्मा दुई प्रकारमा हामीले विभाजन गर्न गरिरहेको पाइन्छौँ अनि ध्यान साधनमा त्यो ध्यान साधना या जुन अब त्यो अनात्मको भावना अनि अद्वैतको भावना इत्यादि जुन अब त्यसमा बसिरहेको अवस्थामा त्यसमा लिन भइरहेको अवस्थामा अन्य साधना गर्न उसले सकिँदैन तर जुन अब त्यो अन्य साधना कहिले गर्न सकिरहेको हुन्छ भन्दाखेरि ध्यानबाट माथि बिउजिएको अवस्थामा होइन त्यस समयमा अनि जुन भिन्न भिन्न किसिमको साधनाहरू गर्न सकिरहेको हुन्छ भन्ने कुरो गर्छ कि अनि त्यसमा अब साधना पनि अब अहिले जुन अब त्यो मुचुथोमे सम्पु गुरुजीले जुन अब 10 प्रकारमा अनि विभाजन गरेको पाइन्छ र त्यो मध्ये हामीले अनि ध्यानबाट बिउजीको अवस्थामा गर्ने साधना दुई प्रकारको साधना चाहिँ हामीले अनि अघिल्लो एपिसोडमा हामीले बताइसकेको थियो आज चाहिँ हामी के कुन विषयमा बताउन गइरहेको छौँ भन्दाखेरि अब जुन अब ध्यानबाट बिउजीको अवस्थामा अनि यदि कसैले हामीलाई अब नराम्रो शब्द अनि प्रयोग गर्छ भने त्यसलाई पनि हामीले एउटा मार्गको रूपमा एउटा अभ्यासको रूपमा लिनुपर्छ भन्ने हिसाबले भन्ने कुरा लिएर आज हामी अनि प्रश्न गरिरहेको छौँ अनि त्यसमा यहाँ हाम्रो मुल्चु थोमेसम्म गुरुजीले कसरी बताउनुहुन्छ भन्दाखेरि अनि गासिक दाला मिङेन्ना सोप तोङसुम छेप्र डोप्र चेनायाङ अनि च्याम्बी सिम जिल्लार्याङ थिङ्गे युन्दिन जो बाग्यालसी लालिन् भनेर चाहिँ यस्तो तरिकाले बताउनु भएको छ क्या अब यसलाई चाहिँ मैले नेपालीमा अनुवाद गरौँ यदि कसैले आफूलाई अप्रिय वचन बोल्छ भने या अप्रिय वचन चाहिँ जुन अब त्यो बोल्छ या जुन आफ्नो आफ्नो अप्रिय त्यो आफूलाई चाहिँ अप्रिय वचन चाहिँ अब सारा जगतमै व्याप्त हुने गरेर बोल्छ भने पनि त्यसलाई चाहिँ हामीले अब त्यो च्याम्बेसिम लानियान थिङ्की त्यसमा चाहिँ मैत्रीभावको द्वारा त्यो व्यक्तिप्रति या त्यो व्यक्तिको अझै ज्ञानको विषय या गुणको विषयको कुरालाई लिएर गुणगान गर्नुपर्ने चाहिँ जिन्नापुत्रको आचरण हो भनेर चाहिँ यस्तो बताउनु भइरहेको छ अब यो जुन अब त्यो एक श्लोकले यस्तो तपाईँले बताउनु भएको छ होइन अब यसलाई चाहिँ हामीले सर्वप्रथम अब यो यसलाई चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि यो चाहिँ जुन अब त्यो अप्रिय वचन पनि अप्रिय वचनलाई पनि अभ्यासको रूपमा लिएको र अप्रिय वचनलाई पनि जुन मार्गको रूपमा लिएको हो भनेर बुझ्न सकिन्छ हामीले बोधिसत्वहरूले चाहिँ अप्रिय वचन पनि जुन अब त्यो मार्गको रूपमा लिइरहेको हुन्छन् होइन विलाप को अवस्थालाई पनि मार्गको रूपमा लिइरहेको हुन्छन् आफ्नो दुःखलाई पनि मार्गको रूपमा लिइरहेको हुन्छन् र सुख सुविधा सम्पूर्णलाई पनि जुन बोधिसत्वहरूले मार्गको रूपमा लिइरहेको हुन्छन् जुन अहिलेको यो अवस्थामा एउटा बोधिसत्वले अनि कुन कुरालाई चाहिँ अब मार्गको रूपमा लिइरहेको हुन्छ भन्दाखेरि अरूले आफूलाई आफूप्रति प्रयोग गरेको अप्रिय वचनलाई पनि बोधिसत्वले चाहिँ एउटा मार्गको रूपमा लिइरहेको हुन्छन् भन्ने खालको कुरा गर्नुहुन्छ यहाँ र अब हामीले यसलाई चाहिँ अलिकति विस्तृत रूपमा बताउनु पर्दाखेरि जुन अहिले सर्वप्रथम हामीले एउटा साधारण मान्छे जुन मार्गमा संलग्न नभएको व्यक्तिको विचार मनोभाव र जुन मार्गमा अभ्यास भइरहेको व्यक्तिको या बोधिसत्वको मनोभावलाई हामीले बुझ्ने प्रयास अवश्य पनि गर्नुपर्ने हुन्छ अब मार्गमा नलागेको व्यक्ति जुन छन् ऊ त्यो व्यक्तिको मनोभावहरू कस्तो हुन्छ भन्दाखेरि सदा सर्वदा जुन अष्टलौकिक धर्ममा जुन तल्लीन जस्तो भइरहेको पाइन्छ क्या जस्तै अब अष्टलौकिक धर्म चाहिँ हाम्रो टिबेटनमा भन्दाखेरि जुन अब ञे दे ढक त्यो भन्छ जुन अब यदि कस ञे दे ढक त्यो भन्छ जुन ञे भनेको पाउनु होइन दे भनेको जुन अब सुख हुनु अनि
कृत्य भनेको चाहिँ अब त्यो कसैले आफ्नो प्रशंसा गर्नु ढक भने चाहिँ आफू यो कृतिमान हुनु भन्छ कि अब यो साधारण मान्छेको मनस्थिति कस्तो हुन्छ भन्दाखेरि यदि कुनै विषयवस्तु हामीले प्राप्त भएको खण्डमा हामी खुसी भइरहेको हुन्छौँ भन्दाखेरि कुनै विषयवस्तु हामीले नपाएको खण्डमा हामी दुःखी भइरहेको हुन्छौँ होइन अनि यदि हामी सुख छँदाखेरि हामी खुसी भइरहेको हुन्छौँ भन्दाखेरि हामीमा दुःख आइपर्ने साथ हामी दुःखी भइरहेको हुन्छौँ होइन अनि यदि हामी हाम्रो कृति होइन अनि यदि हाम्रो कृति चाहिँ विश्वव्यापी रूपमा प्रचुर मात्रामा फैल्यो भने हामी खुसी भइरहेको हुन्छौँ भने यदि हाम्रो कृति चाहिँ लुप्त हुँदै जाँदाखेरि हामी दुःखी भइरहेको हुन्छौँ होइन अनि यदि हामीलाई चाहिँ कसैले प्रशंसा गर्ने टाइममा हामी खुसी भइरहेको हुन्छौँ भन्दा अनि कसैले अनि हाम्रो जुन अवमान या निन्दा गरेको समयमा हामी दुःखी भइरहेको हुन्छौँ भन्दाखेरि यो आठ प्रकारको धर्मलाई हामीले अष्टलौकिक धर्म भनेर बुझ्न सकिरहेको हुन्छौँ त्यो यस्तो प्रकारको जुन विषयवस्तु जुन छन् त्यो चाहिँ अब सामान्य मान्छे जुन मार्गमा अभ्यास नगरेको मान्छेमा यस्तो प्रकारको विचारको मनोभावहरू अत्यधिक मात्रामा भिठाएको पाइन्छ क्या भनेपछि अब हामीले अब अहिले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि जुन अहिले यदि कसैले हामीलाई चाहिँ अब त्यो नराम्रो बनिएको खण्डमा यदि तपाईँ बोधिसत्व हुनुहुन्छ भने त्यो नराम्रो या अप्रिय वचन बोलेको खण्डमा भने त्यो प्रति क्रोधित नभइकन अझै जुन मैत्री भावले त्यो व्यक्तिको ज्ञानहरू त्यो व्यक्तिको गुणहरूको जुन गुणगानहरू हामीले गर्नुपर्छ भनेर कुरा गरिएको पाइन्छ कि यसरी बताउनुहुन्छ कि अब यो यसको विपरीत के छ भन्दाखेरि जुन अब त्यो अगली हामीले अष्टलौकिक धर्म कुरा गरे जस्तै अब जुन संसारिक प्राणीहरू जुन अब के भन्छ धर्ममा अभ्यास नगरिएको या धर्ममा संलग्न नगरिएको व्यक्तिको विषयलाई लिएर ऊमा उनीहरूमा कस्तो प्रकारको मनोभाव हुन्छ भन्दाखेरि आठ प्रकारको या अष्टलौकिक धर्म रूपी मनोभाव चाहिँ उनीहरूमा भइरहेको पाइँदो रहेछ भन्ने कुरा गरे अब यसको विपरीत जुन अब त्यो बोधिसत्वाचार्य या जिनपुत्रको आचरणमा अभ्यास भइरहेको व्यक्तिमा कस्तो प्रकारको मनोभाव हुन्छ भन्दाखेरि होइन उनीहरूमा चाहिँ अब त्यो अघि बताए चाहिँ त्यो अष्टलौकिक धर्मले उनीहरूमा खासै त्यस्तो कुनै पनि प्रभाव परिरहेको पाइँदैन क्या न त प्रभाव पर्न जान्छ होइन न त दुष्प्रभाव नै अब प्रभाव पनि हुन जाँदैन अनि दुष्प्रभाव पनि हुन परिरहेको पाइँदैन क्या होइन अब यदि अब हामी सामान्य मान्छेले त प्रशंसा गर्दाखेरि त त्यो प्रशंसाको प्रभाव त्यो व्यक्तिमा प्रत्यक्ष परिरहेको हुन्छ नि त तर जुन अब त्यो बोधिसत्वचार्यमा अभ्यास गरिरहेको व्यक्तिलाई अनि त्यो न त त्यो प्रशंसाले उसलाई प्रभाव पार्न सकिरहेको हुन्छ न त त्यो निन्दाले उसलाई दुष्प्रभाव पार्न सकिरहेको हुन्छ अब अष्टलौकिक धर्मले अष्टलौकिक धर्मको दुर्गन्धले त्यो बोधिसत्वचार्यमा अभ्यास गरिरहेको बोधिसत्वलाई थोरै या आंशिक मात्राले पनि छुन सकिरहेको पाइ छुन सकिँदैन भनेर चाहिँ हामी यस्तो बुझ्नुपर्ने हुन्छ क्या त्यही कारणले गर्दा यहाँ अनि मुल्चु थोमेसँग गुरुजीले कसरी सम्झाउनु हुन्छ भन्दाखेरि यदि तपाईँ बोधिसत्वचार्यमा अभ्यास गरिरहनु भएको छ भने तपाईँलाई कसैले नराम्रो शब्द जुन अब त्यो त्रिलोकमै गुन्जिने गरी अनि नराम्रो तपाईँप्रति नराम्रो शब्द प्रयोग गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ अब त्यो अनि अनर्थ नलिकन त्यसलाई त्यो प्रति क्रोधित नभइकन र त्यो प्रति जुन अब त्यो वैमनस्यता नराखिकन अनि मैत्री भावले त्यो व्यक्तिको उल्टै हामीले गुणगान गर्नुपर्छ भने चाहिँ अनि यस्तो तरिकाले चाहिँ अब मुल्चु थोमेसँग गुरुजीले बताउनुहुन्छ र त्यस्तो गर्न सकिएको खण्डमा त्यसलाई चाहिँ बोधिसत्वाचार्य या जुन अब त्यो जिन्दपुत्रको आचरण हो भनेर हामीले बुझ्न सकिरहेको हुन्छ भन्ने कुरा गर्छ होइन अब यसमा हामीले अब के बुझ्न एकदमै जरुरी छ भन्दाखेरि सामान्य मान्छेलाई होइन सामान्य मान्छेले अप्रिय वचन बोल्दाखेरि सामान्य मान्छेले किन जुन अब त्यो अप्रिय वचनले चोट पुऱ्याइरहेको हुन्छ त होइन अनि बोधिसत्वहरूले बोधिसत्वलाई चाहिँ अप्रिय वचन बोल्दाखेरि त्यो अप्रिय वचनको दुष्प्रभाव खास किन पर्न गइरहेको हुँदैन भन्ने खालको कुरालाई पनि हामीले एकदमै बुझ्न एकदमै जरुरी छ यसको भेद यसको विभाजनलाई हामीले बुझ्न सकेन भने होइन अनि विचारको सम्बन्धमा बुझ्न एकदम गाह्रो भइरहेको हुन्छ र विचारको सम्बन्धमा बुझ्न सकेन भने अनि हामीले यथार्थ जुन अब साँच्चीकै अनि बुद्धको शिक्षालाई चाहिँ हामीले ग्रहण गर्न सकेको हुँदैन त्यही कारणले गर्दाखेरि सर्वप्रथम हामीले के बुझ्न जरुरी छ भन्दाखेरि अप्रिय वचनले हामीलाई किन हानि पुऱ्याएको हुन्छ अप्रिय वचनले हामीलाई किन चोट पुऱ्याएको हुन्छ भन्ने बुझ्नु पनि एकदमै अनिवार्य र आवश्यक पनि देखिरहेको छ अब सामान्य मान्छेले जुन त्यो अप्रिय वचनले
अब खास किन दुःख दिइरहेको हुन्छ भन्दाखेरि साधारणतया रूपमा भन्नुपर्दाखेरि हामीमा एउटा कस्तो खालको यो नकारात्मक सोच छ भन्दाखेरि म एउटा म सबै थोक हो, म एउटा सम्पन्न व्यक्ति हो होइन, म यो म भने जुन अन्यभन्दा एउटा भिन्न छु होइन, अन्यभन्दा भिन्न भएको कारणले गर्दाखेरि म अरूभन्दा अलग हो होइन, अरूभन्दा जुन अब त्यो श्रेष्ठ हो होइन भन्ने यस्तो खालको भावनाहरू अनि आफूमा हामीमा भइरहेको हुन्छ कि होइन। अब यदि हामीले म चाहिँ एउटा ठुलो मान्छे हो, यो म ठुलो श्रेणीको मान्छे हो, एउटा ज्ञानी मान्छे हो भन्ने खालको सोच चाहिँ हामीमा भइसकेपछि त्यस्तो प्रकारको सोचले हामीमा एउटा अभिमानलाई जन्मिरहेको हुन्छ, हाम्रो अभिमानलाई अझै पोषण गरिरहेको हुन्छ कि त्यस्तो खालको सोचले। अनि त्यस्तो प्रकारको सोच जबसम्म हामीमा भइरहेको हुन्छ होइन, जबसम्म हामीमा भइरहेको हुन्छ अनि तबसम्म हाम्रो अभिमान चाहिँ विकास भइरहेको हुन्छ, अभिमान एकदमै वृद्धि जस्तो भइरहेको हुन्छ। जबसम्म हामीमा एउटा अभिमान छ तबसम्म सामान सानोभन्दा सानो शब्दले पनि हामीलाई चाहिँ दुःख दिइरहेको हुन्छ र सानोभन्दा सानो एकदमै राम्रो मिठो शब्दले पनि हामीलाई खुसी तुलाइरहेको हुन्छ होइन। अब साधारणतया मान्छेले के सोचिरहेको हुन्छ भन्दाखेरि ऊ साधारणतया मान्छेमा एउटा आशाको किरण के हुन्छ भन्दाखेरि अरूले मलाई राम्रो गरिरहेको हुन्छ है, अरूले त मेरो विषयमा राम्रो बोलिरहेको हुन्छ होइन, अरूले मलाई प्रशंसा गरिरहेको हुन्छ भन्ने खालको सोच हाम्रो मस्तिष्कमा सधैँ अब जुन अब त्यो एकदमै सूक्ष्म हिसाबले हाम्रो मस्तिष्कमा चलि नै रहेको हुन्छ र हामीले अपेक्षा पनि के गरिरहेको हुन्छ भन्दाखेरि अरूले मलाई राम्रो गरियोस् होइन, अरूले मैले राम्रो गरियोस्, अरूले मलाई पुजियोस् होइन, चाहे त्यो एकदमै थर्ड क्लासको व्यक्ति नै किन नहोस्, चाहे त्यो एकदमै दरिद्र नै किन नहोस्, चाहे त्यो एकदमै अनपढ गाउँले किन नहोस्, त्यस्तो प्रकारको व्यक्तिले पनि के सोचिरहेको हुन्छ भन्दाखेरि अनि अरूले मलाई राम्रो गरियोस्, अरूले मलाई पुजियोस्, अरूले मलाई चाहिँ एउटा सर्वगुण सम्पन्न ठानियोस् होइन, अरूले मेरो प्रशंसा गरियोस् भन्ने खालको यस्तो खालको चेतना होइन, अनि एकदमै अनपढदेखि लिएर ज्ञानीहरूसम्म पनि यस्तो खालको सोचहरू हामीले भेटाउन सकिरहेको हुन्छौँ। अब यस्तो खालको सोच हामीमा भइसकेपछि जुन हाम्रो त्यो आशा अरूबाट सुख चाहने आशा हामीमा भइसकेपछि होइन, यदि त्यो आशामा अरू खण्ड उत्रिन सकेन भने, यदि हाम्रो आशा विपरीत अरूले कार्य गरेको खण्डमा तक्षण हामीमा चाहिँ अब दुःख पैदा भइरहेको हुन्छ जुन त्यो अब जुन हामीले त अरूले चाहिँ हामीलाई चाहिँ प्रशंसा गर्छ भन्ने सोचिरहेको थियो होइन, तर त्यो व्यक्तिले प्रशंसा गर्नुको साटो हाम्रो विषय मेरो अप्रिय वचन बोल्यो र अप्रिय वचन त हामीले चाहेको थिएन होइन, चाहेको नचाहेको कार्यले गर्दाखेरि जसले हाम्रो विषयलाई लिएर अप्रिय वचन बोल्यो त्योप्रति हामी तक्षणै त्यो क्रोधित हुन पुगिरहेको हुन्छौँ भन्दाखेरि जुन अब त्यो क्रोधको भावना कसले जन्मायो भन्दाखेरि त्यो क्रोधको भावना भन्दा पनि पहिला हामीमा एउटा भावना छ जुन अरूले मलाई राम्रो गर्छ, अरूले मलाई राम्रो गरियोस् होइन, म अरूभन्दा भिन्न त हो भन्ने खालको भावनाले गर्दाखेरि र त्यो अनि जुन अब त्यो हामीमा एउटा क्रोधको भावना हामीमा जन्मिरहेको हुन्छ कि यदि त्यो समयमा अब अरूले हामीलाई चाहिँ अब त्यो अप्रिय वचन बोल्नै पर्ने छैन, यदि हामीले कसैले हामीले एउटा आँखा मात्रै तारेर हेऱ्यो भने त्यो टाइममा हामीभित्र एउटा क्रोध जन्मिरहेको हुन्छ, यदि हामीलाई चाहिँ कसैले अब अलिकति त्यो अनुचित खालको जुन व्यवहार देखायो भने त्यो टाइममा हामीभित्र जुन क्रोध जन्मिरहेको हुन्छ होइन। भनेपछि त्यो क्रोधको मूल कारण के रहेछ भन्दाखेरि अरूप्रति जुन अरूदेखि अरूप्रति कुनै पनि एउटा राम्रो प्रकारको आशा राख्नु चाहिँ राम्रो कुरो हुँदैछ, त्यो आशा रहन्जेलसम्म चाहिँ अरूले चाहिँ हाम्रो आशा विपरीत कार्य गरेको खण्डमा हामीमा एउटा क्रोध जन्मिरहेको हुँदोरहेछ भन्ने कुरो गर्छ कि। भनेपछि अब यसलाई चाहिँ हामी यसलाई यो कुरालाई हामीले कसरी बुझौँ भन्दाखेरि अप्रिय वचन हामीलाई कसैले बोल्यो भने हामी रिसाउनु नहुने रहेछ, यदि रिसायो भने हाम्रो आफ्नै दोष हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हुन त अब पहिला अनि स्याकमिनी गौतम बुद्धलाई पनि जुन अब त्यो एउटा वृक्षमुनि बस्नु भएर उहाँले जुन आफ्नो शिष्यहरूलाई धर्म प्रवचन गरिरहनु भएको समयमा अनि एउटा गाउँको मान्छे आएर एउटा धनाटी मान्छे भनौँ कि को एउटा व्यक्ति आएर स्याकमुनि गौतम बुद्धलाई एकदमै अब त्यो गाली गलाउँछ गर्दै हगर्दै पकड्दै होइन जुन अब त्यो आफ्नो अनुयायीको छेउमा धेरै गाली गर्नुभएको थियो र अन्तमा उहाँले के गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ अब स्याकमुनि गौतम बुद्धले थुक्नुभएको थियो क्या होइन, थुक्नुभएको थियो। अप्रिय वचन त कति बोल्यो अब त्यो अब उसले अप्रिय वचन त बोल्यो त्यति मात्र नभइकन त्यो स्याकमुनि गौतम बुद्धले थुकिएको पनि थियो क्या र स्याकमुनि गौतम बुद्धले आफ्नो वस्त्र उठाउनु भयो होइन, त्यो मन्द मुस्कान लिएर आफ्नो वस्त्र उठाउनु भयो अनि अनुहारको जुन उहाँको अनुहारको थुक पुज्नु भयो र उल्टै सोध्नुभएको थियो अझ पनि हजुरलाई केही बताउनु बाँकी छ कि भन्ने यस्तो खालको कुरा सोध्नुभएको थियो।
सामान्य तय रूपमा साधारण तय रूपमा भन्नु पर्दाखेरि साधारण तय व्यक्तिहरूले त्यो समयमा के देखिरहेको हुन्छ भन्दाखेरि त्यो व्यक्तिको गाली गलौज गर्ने शब्द उसले पौरिरहेको हुन्छ, गाली गलौज गरिरहेको अवस्थाको शब्द उसले पौरिरहेको हुन्छ होइन। अब थुकिरहेको अवस्थाको थुकलाई चाहिँ अब साधारण व्यक्तिहरूले पक्रिरहेको हुन्छ। तर त्यो समयमा बुद्धले, शाक्यमुनि गौतम बुद्धले न त थुकलाई, उहाँको थुकलाई पक्रियो, न त उहाँको शब्दले पक्रियो। उहाँले के पक्रियो भन्दाखेरि जुन त्यो शब्द कुन ठाउँदेखि जन्मेको हो होइन, उसको त्यो आक्रोशलाई पक्रियो नि त, आक्रोशलाई पक्रियो। उहाँको जुन अब त्यो भित्र एकदमै जुन अब छत्तछुल्ल भएको मनोभावलाई पक्रियो होइन। अनि त्यो मनोभाव, त्यस्तो प्रकारको मनोभाव देखिसकेपछि बुद्धले एकदमै जुन अब त्यो एकदमै करुणाको दृष्टिले हेर्नुभयो, मन्द मुस्कान लिएर करुणाको दृष्टिले हेर्नु भइसकेपछि के भन्नुभयो, तपाईँलाई अझ पनि कुनै कुरो भन्न बाँकी छ भन्ने खालको यस्तो कुरा पनि सोध्नुभयो क्या। र त्यो समयमा छेउछाउमा जुन आनन्द भन्ने थियो, जुन अब बुद्धको धेरै प्रकारको चेलाहरू पनि थिए होइन, त्यो चेलाहरू सबै रिसले चुचुरु भइसक्यो र बुद्धलाई उल्टै चेलाले भन्न थाल्यो, तपाईँले यो व्यक्तिले यसरी थुक्नुभयो, यो व्यक्तिले तपाईँलाई यसरी थुक्नुभयो, तपाईँ त्यो व्यक्तिप्रति क्रोधित हुनुको साटो अझै केही भन्न बाँकी छ कि भनेर चाहिँ सोध्नुभयो। खास कारण के हो भनेर चाहिँ बुद्धलाई सोध्ने समयमा, अनि बुद्धले आनन्दलाई के भन्नुभयो भन्दाखेरि, अहिले यो व्यक्तिले मलाई एकदम थुक्नु भयो, यो व्यक्तिले मलाई थुकेको छ, यो व्यक्तिले मलाई थुक्नु भन्ने चाहिँ जुन अब यो व्यक्तिमा म प्रति यति धेरै क्रोध रहेछ, त्यो क्रोध चाहिँ शब्दले बाँधेर बाधन नसुन्ने कारणले गर्दाखेरि चरित्रको मार्फत म प्रति क्रोध देखाएको हो। एकदमै यो व्यक्ति एकदमै दयाको पात्र छ, करुणाको पात्र छ, एकदम दयामायाको पात्र छ भने यस्तो खालको व्याख्या गर्नु भएको थियो कि बुद्धले। साधारणतया सामान्य रूपमा भन्नु पर्दाखेरि हामी जस्तो सामान्य मान्छेले त्यो समयमा केवल धेरैलाई पक्रियो, हामीले थुकलाई पक्रिएला होइन, अनि न उसको त्यो अप्रिय वचनलाई पक्रिएला। तर बुद्ध भन्नेहरू जस्तो छ, अब बुद्ध भन्नेहरू, बोधिसत्व भन्नेहरूले, बोधिसत्व भन्नेहरूले चाहिँ हामीले जुन कुरा देखिरहेको हुन्छ होइन, त्यो कुराको कुनै पनि प्रभाव उहाँले, त्यो कुराको कुनै पनि अब त्यो प्रभाव खास उहाँले गर्नुहुँदैन, र हामीले जुन कुरा देख्दैन नि त्यो कुरालाई देखेर, त्यो कुरालाई हेर्नुहुन्छ, र त्यो कुरालाई हेरेर नि उहाँभित्र अझै अनि करुणाको भावहरू भयो, मैत्रीको भावहरू अझै प्रगाढ रूपमा जन्मिरहेको पाइन्छ क्या। भन्दाखेरि अब हामीले खास अहिले मोटामोटी बुझ्नुपर्ने के रहेछ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अरूले हामीलाई नराम्रो वचन बोल्ने समय हामीले खास कारण के कारणले हामी क्रोधित हुन्छौँ भन्दाखेरि, अब कुनै कारण त मैले अगाडि पनि बताइसकेँ, र जुन विशेष कारण चाहिँ के हो त भन्दाखेरि हामीले केवल उसको त्यो थुकलाई पक्रिरहेको हुन्छ, उसको जुन अप्रिय वचनलाई पक्रिरहेको हुन्छन् होइन, उसको त्यो बाहिरी जुन अब त्यो जुन अब बाहिरी हामीले प्रत्यक्ष देख्न सक्ने, उसको शारीरिक जुन अब आभाहरूलाई पक्रिरहेको हुन्छ, त्यो पक्रिएको कारणले गर्दाखेरि हामीमा एउटा रिसहरू, उल्टै रिस अरू रिसायो भने हामी पनि रिसाइरहेको हुन्छौँ होइन। अरूले हामीलाई अप्रिय वचन बोलेको समयमा हामी पनि अप्रिय वचन बोल्न गइरहेको हुन्छौँ। अरूले हामीलाई नराम्रो बनिएको समयमा तक्षण हामीले आफ्नो अहम्तालाई सुरक्षा दिन गइरहेको हुन्छौँ होइन। जबसम्म हामीमा यस्तो खालको अहम्ता हुन्छन् तबसम्म हामीलाई चाहिँ कसैले नराम्रो बनिएको खण्डमा, कसैले अप्रिय वचन बोलेको खण्डमा हामीमा रिस पैदा भइरहेको हुन्छ कि। अनि बोधिसत्वहरूमा या बोधिसत्वहरूमा चाहिँ यस्तो प्रकारको जुन अब त्यो अहम त लगभग छिन भइरहेको हुन्छ, र अहम त छिन भएकै कारणले गर्दाखेरि म श्रेष्ठ हो होइन, म ठुलो हो भन्ने खालको भावना उहाँहरू हुँदैन। त्यस्तो खालको भावना नभएको कारणले गर्दाखेरि त्यो बोधिसत्वलाई लातले हानुन् होइन, अनि जुन अप्रिय वचन बोलुन् होइन, उसको सारा सम्बद्ध अनि सबै खोस्नु, उसलाई त्यति ठुलो प्रभाव खासै न त प्रभाव पार्न गइरहेको हुन्छ, न त दुष्प्रभाव नै पार्न गइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि यदि कसै बोधिसत्वचार्य अवतार या जुन जिनपुत्रको आचरणमा अभ्यास गरिरहनु भएको छ भने, या जुन अभ्यास गरिरहेको अवस्था छ भने, त्यो व्यक्तिलाई कसैले अप्रिय वचन बोलेको खण्डमा अनि त्योप्रति हामी क्रोधित चाहिँ हुनु हुँदैन। अब क्रोधित नभइकन हामीले के गर्नुपर्छ भन्दाखेरि जुन अब त्यो अझै मैत्रीको भावले क्या, मैत्रीको भाव हुन्छ, मैत्रीको भाव भन्दाखेरि जुन अब कस्तो प्रकारको भाव भन्दाखेरि, अनि सिमजिन थम्चे अनि देवा देवग्यु देवर्ग्युज्यू भन्दाखेरि अझै त्यो व्यक्तिलाई सुख लाभ होस् होइन, सुखको हेतु लाभ होस् भन्ने खालको यस्तो खालको अनि मनस्थिति लिएर, यस्तो खालको भावना हामीले लिएर, अनि त्यो व्यक्तिकै अब गुणगान चाहिँ हामीले, त्यो व्यक्तिकै राम्रो पक्ष गुणगान चाहिँ हामीले चाहिँ अब त्यो गर्नुपर्छ भन्ने कुरो भन्छ कि। अब यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै हामीले
जब जब हामीले अरूको त्यो नराम्रो खालको गुणको हामीले चर्चा गरिरहेको हुन्छौँ होइन, तब त्यो समयमा त्यो हामीले अरूकोलाई जति अरूमाथि जति फ्याँकिएको फोहोर छ होइन, त्यो सम्पूर्ण फोहोर चाहिँ हामीले आफ्नै मस्तिष्कमा लिइरहेको हुनुपर्छ है श्रोताहरू। यदि हामीले अरूलाई फोहोर फ्याँक्नुभन्दा अगाडि सर्वप्रथम हामीले त आफ्नो हातमा त फोहोर त लिनु पऱ्यो नि त होइन, आफ्नो हातमा फोहोर लिन नसकिकन हामीले अरूप्रति फोहोर फाल्न सकिँदैन। त्यही कारणले गर्दाखेरि यदि हामीले कसैप्रति नराम्रो वचन बोल्छ भने, कसैको कुरा काट्छ भने, कसैको अवहेलना गर्छ भने, त्यो अरूलाई अवहेलना गर्नुभन्दा अगाडि आफ्नो मस्तिष्कमा सम्पूर्ण खालको त्यो नकारात्मक सोचहरू भयो, फोहोरको डङ्गुरोहरू चाहिँ हामीले आफ्नो मस्तिष्कमा बोक्न परिरहेको हुन्छ कि। अनि त्यस्तो गर्दाखेरि जुन अब आफ्नो मस्तिष्क त एकदम दूषित हुनै भयो होइन, अनि दूषित त्यति मात्र नभएको आफ्नो मस्तिष्क दूषित हुने मात्र नभइकन अनि त्यो अरूको नजरमा पनि हामी गिर्न पुगिरहेको हुन्छ क्या। जस्तै अब अरूलाई मुख छार्ने भन्ने खालको अरूको जुन अब दुष्कु अरूको नराम्रो खालको गुणमा देख्नु होइन, त्यो त राम्रो कुरो भइदिएन। अनि हामी बोधिसत्वाचार्य या जुन जिनपुत्र आचरणमा लागेको व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि अरूको ज्ञानको गुणगान चाहिँ गर्नुपर्छ रहे क्या। अब त्यो अब हेर्नुहोस् त अब त्यो अनि प्रकाश भने चाहिँ आँखा भएको व्यक्तिले मात्रै प्रकाश दिन गइरहेको हुन्छ, आँखा भएको व्यक्तिले मात्रै प्रकाशको जुन गुण देखिरहेको हुन्छ, प्रकाशको गुणधर्म बुझ्न सकिरहेको हुन्छन् होइन। यदि आँखा छैन भने प्रकाश गुणधर्म बुझ्न सकिँदैन। त्यही कारणले गर्दाखेरि यदि कसैले अरूको कुरा काट्छ भने, कसैले अरूप्रति जुन बिलापहरू गर्छ भने, यदि बुझ्नुहोस् कि त्यो व्यक्ति स्वयं नै अन्धकारमा भड्किरहेको छ होइन, त्यो व्यक्ति स्वयं नै जुन आफ्नो त्यो व्यक्ति स्वयं नै जुन आफ्नो अन्धोपनले ग्रसित भइरहेको छ भनेर यस्तो बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि बोधिसत्वाचार्य अवतार या जिनपुत्र आचरणमा अभ्यास गर्ने व्यक्तिले सदा सर्वदा अरूको गुण मात्रै देख्ने प्रयत्न गर्नुपर्छ होइन, गुण मात्रै देख्ने प्रयत्न गर्नुपर्छ। र गुण आज गुण देख्दाखेरि आज गुण देखियो भोलि गुण देखियो यस्तो देख्दा देख्दा अनि यस्तो बिस्तारै एवम् रीति हामीमा हाम्रो यो मस्तिष्क भनौँ कि हाम्रो हृदय बिस्तारै एकदमै स्वच्छ जस्तो भएर चाहिँ एकदमै मस्तिष्क या विचारहरू या हाम्रो हृदयको भावहरू एकदमै निर्मल मल रहित हुन जान्छ र एवम् रूपले हामी बुद्धत्व प्राप्त गर्न सकिरहेको हुन्छौँ भन्ने कुरो गर्नु कि। अनि त्यही कारणले अब यो बुझ्नुहोस् कि जुन अब हामीले के गर्नुपर्दछ भनेदेखि अरूको दुर्गुण भन्दा पनि अरूको गुणलाई चाहिँ हामीले एकदमै ज्यादा अनि फोकस गर्नुपर्ने रहेछ। गुणले गुणलाई जन्माउँछ, दुर्गुणले दुर्गुणलाई जन्माउँछ होइन, अनि प्रकाशले अझै प्रकाशले जन्माइरहेको हुन्छ जन्माउँछ भन्दाखेरि अन्धकारले अन्धकारलाई जन्माइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो प्रकाशले जन्माउँछु भनेर सोच हामीले लिएर मैत्री भावले जुन अरूको गुणगान कसैले हामीले अप्रिय वचन बोल्छ भने त्यो समय पनि अरूको गुणगान अरूको ज्ञानको गुणगान चाहिँ गर्नुपर्ने एकदम अनिवार्य रहेछ। र यस्तो गर्न सकिएमा त्यसलाई चाहिँ हामीले जिनपुत्र भनेर चाहिँ हामी कह लिन सकिन्छ भन्ने खालको वचनलाई चाहिँ मैले यहाँ हजुरसँग राखेँ र त्यो शब्दलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। घसिक दगला मिङ्गेन छो भ तोङसुम छेप्र डोब्र छेन यहाँ च्याम्पे सिम्केला यहाँ तिनी हिँड्दैन जो बगिया चाहिँ लाग्ने भनेर चाहिँ अनि हाम्रो परम पूजनीय गुरुबाट अनि यहाँ मुजु थोमे सम्भव गुरुजी यसरी बताउनुहुन्छ भन्दै अनि मेरो यो दुई शब्द अनि यहीँ विसर्जन गर्ने अनुमति चाहे भन्दै यहाँदेखि बिदा हुन चाहन्छु। लासो ट्रस्टेले थुरिसी फेबुल्ला।